Hello, Satiru. Sabajanla swagat chha YouTube channel. Hamro yo kaha gare yatra? Hamro yatra Panch Pokhari. Panch Pokhari ko yatra suru bhayeko chha. Hami chhara ma uthera hami ready bhayera aba. YouTube channel owner Anil Sathi. हामी चाहिँ अहिले 5 बजे राख अनि हामी ट्याक्सीको वेटिङमा छम अनि ट्याक्सी आइसि चाहिँ हामी अब जोरपाटी बसमा गएर अब हजुरहरूलाई अब त्यसपछि चाहिँ कन्टिन्यू गर्छौँ स्टे ट्युन स्वागत छ हजुरहरूलाई भिडियोमा अनि एकदम पानी चाहिँ हामी अब यो शिवचोकको बसपार्कमा आइसक्यौँ हाम्रो गाडी चाहिँ हो त्यहाँ पछाडि हरियो छ नि हो त्यो चाहिँ हाम्रो गाडी हो र ब्याग स्याग चाहिँ सबै राखिसक्यौँ अनि चाहिँ यहाँ खाँदैछ यहाँ चोनर चाहिँ होइन अब ठ्याक्क 5 मिनट जतिमा चाहिँ हाम्रो गाडी हिँड्छ अनि त्यसपछि हाम्रो यात्रा चाहिँ होइन अब हामी चाहिँ भर्खर हाम्रो गाडी भर्खर रोकेको छ वासरुमको लागि अनि चिया पानीको लागि अनि हामी यहाँ मेलम्ची पछाडि छ हाम्रो हामी यो मेलम्चीको छेउको यो बसपार्कमा आऊँ होइन अनि यता हाम्रो ग्रुप हाम्रो यता छ है अब एकछिन हाम्रो न्याप लिएर अनि ठ्याक्क हाम्रो गाडी हिँड्छ त्यसपछि फेरि अनि के अरे त ठाक्रे खोला है के खोलामा गएर फेरि हामी गाडी चेन्ज गर्छौँ अनि त्यसपछि फेरि त्यहाँ टुप्पी डाँडा गएर बल्ल हाम्रो ट्रेक चाहिँ सुरु हुन्छ है गाइज ल सी यु गाइज बाई बाई सी यु गाइज सुन गाइज होइन हामी चाहिँ भर्खर गाडीबाट झरेर अब यो यहाँबाट अलिकति चाहिँ अपरोड छ हल्का हिँडेर फेरि अर्को गाडी चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ होइन अनि यहाँ चाहिँ यस्तो चाहिँ मेलम्ची खुला छ बाटो त धुस्तै छ है अनि हामी हाम्रो ग्याङ हिँड्दैछौँ अब चाहिँ बल्ल ट्रेक सुरु हुँदैछ गाइज होइन तर यो चाहिँ एकदम सर्ट टर्मको लागि हो यो चाहिँ लगभग 10-15 मिनट होला अनि त्यसपछि चाहिँ फेरि अर्को गाडी डिगेर चाहिँ छिम्ती भन्ने ठाउँमा चाहिँ जाने हो अनि त्यसपछि चाहिँ हाम्रो ट्रेक चाहिँ एकदम त्यहाँबाट चाहिँ एकदम हाम्रो ट्रेक चाहिँ सुरु हुन्छ ल गाइज हेर्दै गर्नु होला होइन जस खोलाको आनन्द जस चिसो आइरह मजा पनि आइरह के छ केटा हो ठिक छ नि एकदम रमाइलो भइरह होइन बस्दा बस्दा भएको अनिल कता हरायो अनिल हरायो पहिरो खसी हेर नि पहिरो खसिदिरा म पहिरो खसिरहन्छु लाइभ पहिरो खसिरहेको गाइज होइन त्यही भएर हामी अड्क्यौँ हाम्रो एक्सप्रेसन यस्तो पहिरो हेर्नेको सबजना यस्तो छ डरको माहौले भाइ डरको माहौल डरको माहौले भाइ पहिरो गइसकेपछि फेरि हाम्रो पुनर्कन्टिन्यूबाट हामी बचेन जोखिमबाट बचेर हामी फेरि कन्टिन्यू गरिसकेका छौँ ए हाम्रो ब्लग आइरह्यो भने हामी एकदम हामी ब्लग आयो भने हामी सेफसम्म नत्र हामी सेफसम्म नत्र हामीलाई के भन्छ हेड अफिसबाट हामीलाई जस रेस्क्यु टिमहरू पठाइदिनु पर्ने हुन्छ होइन त्यही हो हामी ठिक छौँ चारजनै ठिक छौँ सब फाइन छौँ है स्टे ट्युन्ड यस्तो छ गाइज हामी हिँड्ने ट्रायल चाहिँ त्यही भएर हामी चाहिँ अहिले हिँड्न परिरह होइन हाम्रो ग्याङहरू यता हिँड्दा ल यस्तो यस्तो बाटोमा हिँड्नुपर्छ अनि कहाँबाट गाडीको एक्सेस हो गाइज होइन यहाँ तल खोला यस्तो दामी आइरह अब यहीँ हिँड्ने होइन अब ट्याक्क हिँड्नु पर्ने हुन्छ एकछिन 25 मिनट जति हिँड्ने भन्दै हुनुहुन्थ्यो त्यसपछि चाहिँ रमाइलो हुन्छ है गाइज ल स्टेडियम र गाइज होइन हामी लगभग 15-20 मिनट हिँड्यौँ अनि 15-20 मिनट हिँडिसकेपछि चाहिँ उता एकदम राम्रो खतरा ड्याम चाहिँ आएको छ है यस्तो बवाल छ है ड्याम चाहिँ अनि यता खोलो पनि छ है त्यस रमाइलो भइरहेको छ त्यो ट्रेक चाहिँ सोचेभन्दा धेरै अब हामी चाहिँ छिम्पीबाट हिँड्न पर्ने थियो तर हाम्रो बाटोले गर्दा चाहिँ ल्यान्डस्लाइडले गर्दा चाहिँ यताबाट हिँड्नु पऱ्यो तर त्यस यताबाट हिँडेको भएर चाहिँ यस्तो नजाराहरू जस एक्सप्लोर गरेर हिँड्न पाइएको छ होइन त्यो चाहिँ एकदम राम्रो पनि लाग्यो जस पहिलो ट्रेक हो अब पहिलो ट्रेक नै एकदम एडभेन्चर अनि एकदम बेस्ट हुनेवाला छ जस्तो लागिरहेको छ होइन अब हजुरले अझैसम्म पनि हेरिराख्नु भएको छ नि एकचोटि यो मेहनतलाई देखेर भए पनि एकचोटि लाइक चाहिँ हालिदिनु होला अनि कस्तो छ भिडियो चाहिँ कमेन्ट हालिदिनु होला हामीले चाहिँ अब डे 1 डे 2 डे 3 गरेर चाहिँ ल्याउनेछौँ ब्लग चाहिँ होइन यस्तै गरेर चाहिँ हेरिराख्नु होला होइन हामी अब गाडी पाइने ठाउँमा आइसक्यौँ ब्याग स्याग सबै त्यहीँ गाडीमा राखेर आधी घन्टा भन्दा 45 मिनट जति चाहिँ ब्रेक छ अनि हामी यसो यहाँ जस हल्का निम्बु जुस र अनि चिप्स खाँदैछौँ होइन अनि एकछिन आधी घन्टा ब्रेकपछि चाहिँ हामी जानेछौँ अनि हामी यहाँ खोलाको किनारमै बस्यौँ है छोटो मिठो भोजन विश्राम हो अनि त्यसपछि फेरि कन्टिन्यू गर्नेछौँ अब चाहिँ बसमा 2-2.5 घन्टाको यात्रा गरेर चाहिँ छिम्पी गएर अनि खाना खाएर त्यहाँबाट चाहिँ बल्ल हाम्रो ट्रेक सुरु हुन्छ अहिले चाहिँ हल्का 25-30 मिनट चाहिँ बाटो खराब भएको कारणले चाहिँ हामी हिँडेको अनि यता पछाडि झर्ना पनि रहेछ राम्रो छ यो झर्ना पनि देखिरह होइन ल अहिले एकछिन
अब खाना खा चाहिँ हाम्रो अब बल्ल चाहिँ हाम्रो ओरिजिनल ट्रेक को ट्रायल चाहिँ सुरु भयो है अब चाहिँ अब हाम्रो पुरै प्योर ट्रेक हो नो गाडी अनि अब अब चाहिँ हाम्रो यहाँबाट चाहिँ ट्रेक सुरु हुन्छ अनि हजुरहरुलाई मैले झर्नाहरु बाटोमा जे जे देखिन्छ सबै देखाउने छु सिनेमेटिक यताउता ल गाइस अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ ल सुरु भयो है केटा हाम्रो अब ल ल हामी चाहिँ यो एकदम सुन्दर झर्ना पछाडी हाम्रो अनि हामी आकाश स्काई ब्रिजमा छौँ होइन अनि जस्तो हामी अब हिँड्दैछौँ भर्खर भर्खर सुरु हुँदैछ होइन जुन म त आइरह त्यो स्टार्टै भएको पाँच मिनटपछि यस्तो झर्ना हेर्न पाउँदा जस्तो आफूलाई पनि त्यस भाग्यमान खान्छु होइन मैले अनि हाम्रो टिमहरू हिँड्दैछौँ यता अरू पनि छ है गाइस अनि बिस्तारै हल्का पानी पनि परिरहेको थियो अहिले चाहिँ ठिक छ ल हिँड्दैछौँ त्यस उक्काल आइरह मजा पनि आइरह जोस् एक्साइटमेन्ट लेभल धेरै छ फर्स्ट टाइम भएर पनि होला यस्तै हो रमाइलो छ आधी घन्टाभन्दा धेरै हिँडिसकेको छौँ र हाम्रो गाइसहरू चाहिँ उयाँ पछि आउँदैछन् ल एकदम ठाटाडो उकालो कटेर अहिले जोस् ठिक्कको बाटोमा अहिले जस यस्तो बाटोमा आइपुगेको छौँ होइन अझै लगभग तिन चार घन्टा ननस्टप हिँड्नुपर्छ अनि त्यसपछि चाहिँ हाम्रो टुप्पी डाँडा भन्ने आउँछ होइन आज चाहिँ हाम्रो स्टे त्यहीँ छ हाम्रो केटाहरू जोस् गराइरहन है त्यो चाहिँ रमाइलो भइरहेछ फर्स्ट टाइम एक्सपिरियन्स जोस् राम्रो भइरहेछ हल्का हिँड्न त गाह्रो भइरहेको छ अब कहिले हिँड्न नहिँडेको पनि तर जस मजा पनि आइरहेछ स्टे कन्टिन्यू जस हेर्दै गर्नुहोस् हामीले अगाडि जस राम्रो राम्रो कन्टेन्टहरू हजुरहरूले लिएर आउनेछ है के त्यस के छ एकदम अरू दुइटा चाहिँ पछि आउँदैछन् अनि हामी चाहिँ अगाडि हिँड्दा हामी अलि थाक्ने भएर चाहिँ हामी अलि अगाडि लागेको दुइटा पछाडि चाहिँ हिँड्न सक्ने मान्छेहरू आउँदैछन् त्यस्तै हो गाइस यसरी ट्युन मैले चाहिँ पहिलो स्टेप लेखिसकेको छु म चाहिँ यहाँ माथि आएर बसेछु यहाँ ब्यागसेक छ अनि यता पछाडिबाट चाहिँ हाम्रो सोल्टीहरू आउँदैछन् त्यहाँ दाइले पानी खाने भनेर पानी खानु रोकिनु भएको अनि त्यसपछि फेरि हामी रियुनाइट हुनेछौँ अनि पसिना हेर्न सक्नुहुन्छ लास्ट थाकेला अब थके त लगाइहाल्छ अब नहिँडेको पानी अब हल्का फुल्का गाह्रो त हुन्छ तर त्यही गाह्रो भए पनि जस मजा पनि आइरह जस फर्स्ट एक्सपिरियन्स जस मजेदार भइरह होइन गाइस जस अब भिजुअलमा चाहिँ लाइक गरिदिनुलाई जे छ अर्ग्यानिक त्यही नै देखाउने हो अब यताउता नाटक पारेर यताउता देखाउने चलन छैन जे अर्ग्यानिक छ अब खाना खाएको यताउता सिनहरू होइन सिनेमेटिकहरू जे जे छ अब यो ट्रायलमा जे जे हुन्छ देखिन्छ हजुरहरूलाई म सबै देखाउने छु अब त्यस्तो एडिट गरेर कट गरेर देखाउने चलन चाहिँ छैन है त्यही भएर चाहिँ भिडियोमा चाहिँ हेरिरहनुहोस् अब आउँदो ब्लगहरू अनि के भन्छ अब सिरिज टाइपको यो चाहिँ आज हामीले डे वानको गर्नुहुन्छौँ अनि जस आउँदै गयो होइन अब म देखाउने छु हजुरलाई के आउँछ बिच बाटोमा अब कस्तो के आउँछ अब मलाई पनि थाहा छैन कस्तो के आउँछ अनि झर्ना त मैले हजुरलाई देखाइहालेँ अब त्यो चाहिँ जस्तै के राम्रो चिज आयो भने चाहिँ म हजुरलाई देखाउँछु हाम्रो चाहिँ रियुनाइट भइसक्यो है हाम्रो ग्याङ होइन एकदम कोही कता गएको थिएँ कोही कता गएको थिएँ है जस जस मजा चाहिँ आइरह है मजा आइरह होइन एक घन्टा जति हिँड्यो मजा पनि आइरह यो सोचेको भन्दा धेरै मजा आइरह पहिलो एक्सपिरियन्स भएर पनि होला खोलाको आवाज सर र चराको आवाज होइन अब चरा सराको हाम्रो फर्स्ट एक्सपिरियन्स पहिलोचोटि के छ अनुभव यो चाहिँ अहिलेसम्म ठिकै छ त्यस्तो खासै अप्ठ्यारो त्यस्तो टफ छैन है यता त अब भन्नै परेन ऊ अस्ति पनि आएको थियो अनि उता त्यो पनि आएको थियो है अब त्यही हो र गाइज होइन जे चिजको कमी थियो त्यो पनि पुरा भइसक्यो यहाँ पानी आइसक्यो यहाँ हामीले रेनकोट सेनकोट यताउति सबै प्लास्टिकहरू सबै लगायौँ ऊ हाम्रो जोस् अनिवार्य रेनकोट चाहिँ लिउन नबिर्सिनु होला होइन मौसम कति बेला कस्तो के हुन्छ यहाँ थाहा नै हुँदैन हेर्न सक्नुहुन्छ होइन भर्खर हामीले पन्ध्र मिनट अगाडि हामीले मस्त एकदम केही नओडिकन हिँडेको थियौँ अहिले भर्खर एक्कासी पानी दर्किन लायो अनि प्लास्टिक झन् लिएर आएको थियौँ र त्यो चाहिँ एकदम कम्पलसरी है गाइज जति बेला आउँदा पनि एकदम कम्पलसरी छ राम्रोसँग सबै सामानहरू लिएर एकदम राम्रोसँग आउनु होला आउन चाहनुहुन्छ भने चाहिँ त्यही हो वेलकम ब्याक होइन भिडियोमा हामी चाहिँ के अरे हाम्रो आजको डेस्टिनेसनमा आइपुगिसकेका छौँ अनि हामी चाहिँ एउटा होटेलमा बसिसकेका छौँ
हामी चाहिँ अब चिहान लाग्यो अनि मस्त आगो ताप्दै खै आगो ताप्दै दाइ चिहादै हुनुहुन्छ अनि 3 घण्टामा लगभग हामीले 4.5 किलोमिटर चाहिँ टाढा भइसक्यो अनि अब भोलि बिहान हामी उठेर आज चाहिँ हुन्छ यही हुन्छ अनि यो चाहिँ टुप्पी डाडा भन्टा हो टपिल चाहिँ टपिल एलर्जी होस् त्यो मतलब होइन हामी आज अनि हामी सबजना चिहान गर्ने अनि बिस्तारै अब भिडियोहरू आउँदै गर्छ होइन आजको दिन चाहिँ अब यहीँ नै बित्यो हामीले भर्खर चाहिँ खाना खाएर आयौँ खाना खाएको चाहिँ हल्का यताउति देखाएन देखाइएन रातिको खाना भर्खर सुतेर उठेर गएको थियौँ खाना खाएन अनि खासै भिडियो बनाउने जाँगर पनि आएन अनि यता 32 छैन 32 छैन है यो पनि सोलर लाइट हो अनि त्यही भएर चाहिँ देखाइएन गाइस होइन नो टावर नो इन्टरनेट अनि हजुरलाई यो भिडियो चाहिँ कस्तो लाग्यो एक्चुअली भनिदिनु होला यो चाहिँ अब यो भिडियोमा चाहिँ खास यो चाहिँ देवान भयो यो भिडियोमा चाहिँ खासै केही पनि थिएन त्यही पनि म सक्दो प्रयास चाहिँ गरेको थिएँ राम्रो बनाउने र यदि हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला अनि कस्तो के कस्तो छ अनि कमेन्ट गरिदिनु होला अब भोलिको दिनहरूमा चाहिँ एकदम राम्रो राम्रो ब्लग आउँछ अनि अनि यहाँ आउनुहुन्छ भने चाहिँ अब के भनौँ अब अलि कपडाहरू एक्स्ट्रा पनि राख्नु होला अनि सकेसम्म चिसो चिसो छ अहिले मौसम होइन अहिले एकदम राम्रो छ जस बर्खा छ भनेर जस त्यसरी बस्नुभन्दा नि जस एक्सप्लोर गर्न खोजेपछि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर हामी पनि त्यही अनुसारले आएको है अनि कपडा चाहिँ एक्स्ट्रा लिएर आउनुपर्छ अनि विन्डसिटरहरू एक दुईवटा अनि पानी कागजहरू यताउति ल्याएपछि चाहिँ यहाँको मजाले सर्भाइभ भइन्छ होटल सोटल मजाले हुन्छ एकैछिन एक डेढ घन्टा लाइट पनि हुन्छ यहाँ खोलिदिनुहुन्छ अनि खानासाना पनि एकदम मिठो सस्तो पनि छ तपाईँलाई आनन्दले फालाफाल हुन्छ रुम पनि 600 परेर खानासँग आनन्दले थपिथपी खाना पाइन्छ ल है गाइस यो भिडियो यति नै थ्याङ्क यू सो मच फर वाचिङ किप सपोर्ट किप लभिङ थ्याङ्क यू